यहाँबाट चलाउँदो रहेछ मेकानिजम चाहिँ ठोकेको रहेछ नि यस्तो भएको रहेछ है अगाडि चाहिँ यसलाई चाहिँ कसरी मिलाउँछ हेर्नु अब भने चाहिँ यो पोजिसनमा आइसकेको छ गाडी भए त अलिक साइड दिनु होला यहाँबाट चलाउँदो रहेछ मेकानिजम चाहिँ पुग्दैछ हो डल्लै सर्दो रहेछ जुन चाहिँ यो एल सेपमा भएको छ डल्लै सर्दो रहेछ कसरी मिलाउनु पर्छ यसरी डाउन पनि हुँदो रहेछ त्यहीँबाट यहाँबाट यो गाडी कसरी जान्छ हेरौँ रोडै भइहाल्यो नि त्यहाँदेखि उयो पनि गर्नु पर्दैन रहेछ त्यसले नै हुक लगाएर बेल्ट सर्टले बाँध्छ होला यहाँनिर है पछाडिको चक्का पनि बनेर अब चाहिँ जानुहोस् हस्पिटल